जस्तो भनौँ न अब यही चुच्चे नक्साको कुरा, अब अनुसूची 3 मा त चुच्चे नक्सा बिना चाहिँ निशाना छाप बनाइसकेको रहेछ नि त उहाँहरूले। उहाँ नै हो नि बनाउने, संविधान सभा हुनुहुन्थ्यो होइन तपाईँ? ल कसरी बनाउनु ल भन्नु त? विरोध भनेकै सबभन्दा ठुलो कुरा हो। विरोध हुनु भनेको चर्चित हुनु हो, विरोध हुनु भनेको मान्छेका बिचमा चिनिनु हो भन्ने गलत मान्यताबाट पढे लेखेका मान्छेहरू पनि प्रभावित छन्। 2 करोडभन्दा मुनिको गाडी चढ्नुहुन्न उहाँहरू, भन्नुहुन्छ हामी कम्युनिस्ट हौँ। हो त उहाँहरू कम्युनिस्ट? यही सिकायो त कम्युनिस्ट पार्टीले। हामी विरोधका लागि जन्मिया हो, हामी कसैको खोट देखाउन जन्मिया हो, हामी कसैको चाहिँ कमजोरी देखाउन जन्मिया हो। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीले मात्रै यहाँ चाहिँ आफ्नो सम्पर्क कार्यालय र निवास भनेर वार्षिक 48 लाख रुपियाँको घर भाडा लिने गरेर चाहिँ यहाँ प्रदेश 1 को मात्रै कुरा भयो। जवाबदेहिता बेगरको पनि मान्छे हुन्छ। आज एउटा कुरा बोल्छ, भोलि त्यही मान्छे ठिक विपरीत बोल्छ, र पनि नेता भइराखेको छ, र पनि प्रोफेसर भइराखेको छ, र पनि डाक्टर भइराखेको छ। एकदम सबभन्दा धेरै विरोध गर्यो कि यसले विरोध गर्दो रहेछ भन्ने मैले त अन्त पनि भनेको छु। अनि त्यसका अन्तर्वार्ताहरू आए, अर्को टेलिभिजनले बोला, अर्कोले बोला, अर्को रेडियोले बोला, विरोध गराउनु बोला। विरोधले देश बन्दैन। एनटिभीमा सुरेन्द्र केसीको अन्तर्वार्ता आउनुहुन्न, कान्तिपुरमा सुरेन्द्र केसीको अन्तर्वार्ता आउनुहुन्न, इमेज टिभीमा सुरेन्द्र केसी बाल्यकालमा बसेर गरायो नि। उहाँहरूकै प्रेस मलाई रिपोर्ट आयो कि अहिले पनि 8 जना कि कति 11 जना राजदूत नियुक्त गर्नुभएको छ उहाँहरूले। एउटा लठुवालाई उहाँ जस्तै नेता हो, आइए पनि नपढेको रहेछ, राजदूत नबनाइ भएन नि उहाँलाई। र अहिले जे भन्नुभयो उहाँलाई अप्ठ्यारो लाग्नुपर्ने यस्तो बोल्न। कसले गरेको हो अपराध त्यसलाई त दण्डित त गर्नुपर्छ नि त यो देशमा। अब हावादारी ढङ्गले त कसलाई दण्डित गर्न सकिँदैन हेर्नु। तथ्य तथ्याङ्कबाट पुष्टि गर्यो भनेपछि हामीलाई लगाउनु पर्ने खोप उहाँहरूले आफ्नो परिवारमा बाँडेर लगाउनु भयो। त्यही हाउसमा गर्नुभएको छ। त्यो गर्ने उहाँ पनि हो एकजना, तपाईँ पनि हो त्यो गर्ने एकजना। तपाईँहरू मिलीभगत गरेर सेनाले लगायो, प्रहरी लगायो, नेताले लगायो, उसको परिवारले लगायो, वञ्चित को भयो त भन्दा सबैभन्दा बढी चाहिँ बालबालिकाहरूमा आबद्ध हुने 4 लाख शिक्षक र कर्मचारीहरूलाई भागमा राखिएन। अब 5 जनामा सीमित गरिदियो, बाहिर भन्छ केपी ओलीलाई हरायो। फेरि त केपी ओलीलाई हराएर के भयो त? अनि देश अगाडि बढ्यो त, बन्यो त। तिनै 5 जना मान्छेले पापाजोडा मन्त्रालय भाग गर्नु पर्यो। अनि त्यो अदालतले हेर्नु पर्दैन देश चल्छ कि चल्दैन। 13वटा मन्त्रीले चलाइरहेछन् अमेरिका भनेदेखि जब 3 करोड जनसङ्ख्यालाई 5 जना मन्त्री पनि बढ्ता भयो नि। पोलिटिकल नियुक्तिको प्रबन्ध हामीले गऱ्यौँ, त्यो प्रबन्ध हाम्रोभन्दा एकदम एक्ज्याक्टली प्रयोग भएको भने चाहिँ अझ अमेरिकी राष्ट्रपतिको कार्यालयमा त झन् बढी हुन्छ। राष्ट्रपतिसँगै हजारौँ मान्छे आउँछन्, राष्ट्रपतिसँगै हजारौँ मान्छे जान्छन्। म कम्तीमा ज्ञान मलाई आउँछ नि, म त आर्थिक क्षेत्रको मान्छे होइन। सामाजिक प्रणाली परिवर्तन गर्नका निम्ति कहाँ बाधक के हो त्यसमा छलफल गरौँ न। के न्यायिक प्रणाली भनेको चाहिँ यो अहिले चाहिँ हामीले अवलम्बन गर्दै आएको छौँ यही मात्रै हो त? भागभन्दा उहाँलाई अप्ठ्यारो लाग्नुपर्ने उहाँ जस्तै सांसदलाई उहाँले नै सुनवाई समितिमा बसेर होला त्यहाँ न्यायाधीश बनाएको छ। त्यो थाङ्नाले अनि न्याय दिन्छ त? ल उहाँलाई सोध्नुहोस्। ल मलाई उहाँले नै भने जस्तो लाग्छ त्यो मान्छे। अब समाजको समाज के भन्छ? सुरेन्द्र केसी त्यही प्रयत्न पाएर भन्छ। त्यसो भने म उहाँकै छेउमा भन्छु, म बाँचुन्जेलसम्म मलाई कुनै पनि पद दिनु पर्दैन। र एउटै नेताले 8वटा 10वटासम्म गाडी राखेको छ, एउटै नेताले। र एउटै नेताले 70 जना सुरक्षा लिएर हिँडेको छ। हामी गरिब भएको त यहाँबाट हो नि त। 2 करोडको गाडी नचढिकन 20 लाखको गाडीले हुन्छ भनेपछि 20 लाखको गाडी चढे भइगयो नि। त्यो गाडीको काम के हो त? एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो, जानुपर्ने हुनाले चढ्नु पर्यो। अब साइकल चढ्ने भन्ने पनि छैन फेरि अर्का, फेरि साइकलले भ्याउँदैन अनि जहाँ चढ्नु हुँदैन। अब अमेरिका जानु छ, जहाज नचढी के भयो जानु? अब हाम्रो प्रदेश नम्बर 1 को सुकिलो मुख्यमन्त्री, उहाँलाई एउटा चम्चाले छाता उडाउनु पर्ने, तल चकटी राखेर वृक्षारोपण गर्नुपर्ने। किन वृक्षारोपण गर्नुपर्ने? उहाँले यस्तो पनि कम्युनिस्ट प्रवृत्ति हुन्छ। स्वागत छ दुवैजनालाई सुनाउने। ल धन्यवाद। म कर्ण थापा पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँबाटै सुरु गर्छु। यो अब नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले माधव नेपालहरूलाई सर्वोच्च अदालतमा गरेको हस्ताक्षर फिर्ता ल्याउन चाहिँ जुन सोमबारसम्मको अल्टिमेटम दिएको छ, यो चाहिँ संविधान त कानुनी रूपमा यो लिन मिल्ने अवस्था हो? संविधान कानुनले के गर्छ भन्ने भन्दा पनि राजनीतिकमा लाग्ने मान्छेहरूले राजनीतिक निर्णय गर्ने कुरा हो। उहाँहरू नेकपा एमालेको वरिष्ठ नेता भन्नु उहाँले छोड्नु भएको छैन र त्यहाँ हस्ताक्षर गर्ने अरूले पनि नेकपा एमालेका विभिन्न तहको नेता हुँ उहाँहरूले भनिरहनु भएको छ। हामी संसदीय परिपाटीमा छौँ र दलीय व्यवस्थामा छौँ।
अनि एउटा दलको मान्छेले एउटा दलको चाहिँ नेता हुँ भन्ने, त्यसपछि फरक दलको नेतालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गरेर अनि पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउने भन्ने कुरा चाहिँ उहाँहरूले के कारणले, कुन आवेगमा, कुन उत्तेजनामा, कुन विश्लेषणमा आएर गर्नुभयो, त्यो गलत गर्नुभयो। एमाले नै हुन खोज्नेले त यस्तो काम गर्नु भएन, तपाईँहरूले त्यो गलत काम गर्नुभएको छ, त्यो चाहिँ हस्ताक्षरकर्ता लिएपछि तपाईँ यसै एमाले भइहाल्नु, एमाले हुन तपाईँहरूलाई सजिलो हो। उहाँहरूलाई एमाले हुनका लागि हामीले बाटो, आधार र सम्मानको लागि यो आह्वान उहाँलाई गरे। भनेको उहाँले नेकपा एमालेको दुरुपयोग गर्नुभयो। उहाँले त नेकपा एमालेको त्यो नाम दुरुपयोग गर्न मिलेन नि त। तर उहाँ त नेकपा एमालेको नेता त हो त नेकपा एमालेको नेता हुनुहुन्थ्यो, उहाँहरू अहिले पनि हुन्छु जो भन्नुहुन्छ नि, हुँदाखेरि त नेकपा एमाले हुनका लागि या कुनै अरू पार्टी हुनका लागि त्यो पार्टीको नेतृत्व, त्यो पार्टीका नीति, त्यो पार्टीका निर्णय मान्नुपर्छ कि न्यूनतम कुरा। अनि त्यति नमानेपछि त पार्टी त्यो हुँ भनेर त्यसै के गर्नु। अब म चाहिँ नेकपा एमालेको छु, मैले चाहिँ काङ्ग्रेस हुँ भनेर काङ्ग्रेसका विरुद्धमा मैले काम गर्न मिल्छ त? अर्को पार्टी खोल्न मिल्छ नि त, अर्को पार्टीमा जान मिल्छ नि, त्यो नमिल्ने होइन। त्यसको परिणाम जे होला त्यो भोग्न तयार हुनु पऱ्यो, त्यो केही छैन। अब उहाँहरू एमाले हुँ भन्ने उहाँहरूको दावा छ भने एमाले गरेको व्यवहार ठिक भएन, एमालेको विधान विपरीत भयो, एमाले लिएको मान्यता विपरीत भयो। किनकि हामी त लेनिनवादी सृजनात्मक सिद्धान्त भन्छौँ नि त। लेनिनवादी सृजनात्मक सिद्धान्तले के भन्छ भने पार्टीभित्र सैद्धान्तिक वैचारिक बहसहरू, छलफलहरू, आफ्ना मतहरू, मान्यताहरू राख्न मिल्छ, पार्टीभित्र मिल्छ, त्यो टेलिभिजनमा मिल्दैन फेरि होइन। बहसका हिसाबले पार्टीले निर्णित गरेको कुरालाई व्याख्या गर्नु पऱ्यो, विस्तार गर्नु पऱ्यो, प्रश्न पार्नु पऱ्यो, त्यो कुरा गर्न मिल्छ। अब यहाँ त कुरा के हो भन्दाखेरि पार्टीभित्रको अन्तर्विरोधलाई फेरि कम्युनिस्ट पार्टीको सिद्धान्तका हिसाबले, लेनिनवादी सैद्धान्तको सिद्धान्तका हिसाबले त्यो के भनिन्छ त भन्दा पार्टीभित्रको अन्तर्विरोध भनेको त्यो मित्रतापूर्ण हुन्छ। त्यसको विधि के हुन्छ भन्दा एकता प्रधान हुन्छ। एकता, सङ्घर्ष, एकता। सङ्घर्षका लागि भन्दा एकताका लागि। पार्टीका आन्तरिक हिसाबले कुनै समस्याहरू छन् भने त्यसका लागि सङ्घर्ष भन्नुको मतलब के हो भने सही कुरा स्थापित गर्नका निम्ति गर्ने कुरा हो, त्यो एकता प्रधान हुन्छ। अनि शत्रुतापूर्ण अन्तर्विरोध भनेको कस्तो हुन्छ त भन्दा त्यो विपक्षी पार्टीहरूसँग हुन्छ। त्यो भनेको चाहिँ त्यसको विधि के हुन्छ भन्दा सङ्घर्ष, कहिले कहिले एकता पनि हुनसक्छ, फेरि सङ्घर्ष। सङ्घर्षबाट विरोधी शक्तिलाई पराजित गर्ने कुरा आउँछ। त्यहाँ पार्टीभित्रको सङ्घर्षको कुरा के हुन्छ भन्दाखेरि त रूपान्तरणको कुरा हुन्छ, परिवर्तनको कुरा हुन्छ, सही कुरा स्थापित गर्ने कुरा हुन्छ। अब यो उहाँले अवलम्बन गरेको विधि के हो भन्दा त्यो लेनिनवादी सृजनात्मक सिद्धान्त विपरीत भयो। जनवादी केन्द्रताको सिद्धान्त जो उहाँहरूले भन्नुहुन्छ, पार्टीभित्र चाहिँ जनवादको अभ्यास गर्न पाइन्छ, तर त्यो त शत्रुतापूर्ण भयो नि त। पार्टीका विरुद्धमा शत्रुतापूर्ण व्यवहार गर्न पाइँदैन। जस्तो डाक्टर साहब उहाँले भन्नुभयो नि, अब माधव कुमार नेपालले एमालेको दुरुपयोग गर्नुभयो, त्यसकारण उहाँहरूलाई चाहिँ यो खालको कारबाही गर्न बाध्य भयो। तर माधव नेपालहरूले चाहिँ के भन्नुहुन्छ भने हाम्रो कुरा चाहिँ सुनिएन, केपी ओली चाहिँ एकात्मक ढङ्गले अलि व्यक्तिवादी सोच हाबी भएर अगाडि बढ्नुभयो भन्ने आरोप छन्। यो चाहिँ उहाँहरूको कुरा र उहाँहरूको कुरा बिच कति फरक छ? अनि उहाँले भनेकै हो यसमा, किनभने पार्टीमा चाहिँ पार्टी पद्धतिलाई उल्लङ्घन गर्न पाइँदैन। त्यसका चाहिँ विधिहरू हुन्छन्, ती विधिभित्र चाहिँ उहाँहरू पनि प्रवेश गर्नुपर्छ। अब उहाँहरूको भनाइ अहिले चाहिँ के छ भने यो पार्टीको वैधानिकतै छैन, यो चाहिँ पार्टी नै होइन, यो गुट हो, गुटले गरेको कुरा मान्नुपर्छ भन्ने बाध्यतै छैन भन्नुहुन्छ। काङ्ग्रेससँग गएर चाहिँ गठबन्धन गर्नुहुन्छ। अब यसको त के दबाई हुन्छ, यसको कुनै मैले त कुनै उपचार छैन यसको। त्यसकारण मैले डे वानदेखि भनेको उहाँहरूलाई, जुन बेला उहाँहरू खुमलटार कता कता के गर्नुहुन्थ्यो, त्यही बेला मैले उहाँहरूलाई भनेको म भए त यदि म केपी ओलीको ठाउँमा भए म 3 वर्ष अगाडि नै यस्तो कारबाही होइन, दरो कारबाहीको विषय बनाउँदै, मेरो चाहिँ त्यो पोजिसन हो। अब उहाँहरूले किन यसरी अल्झिरहनु परेको छ त्यो मैले बुझेको छैन। किनभने अब खुल्ला अर्को पार्टीलाई प्रधानमन्त्री बनाउँछु भनेर हिँड्नु भएको छ, केपी ओलीको वैधानिकतै छैन भन्ने कुरा गर्नुहुन्छ। उहाँहरूको काहीँ पनि बहुमत छैन। पहिला त पोलिट ब्युरोमा हाम्रो उहाँहरूको बहुमतै छैन भन्नुहुन्थ्यो। कति उहाँलाई थाहा होला कति सङ्ख्या हो, 22-25 जनामा
15 जना हामीहरू छौँ अनि कसरी 10 जनाको चाहिँ बहुमत हुन्छ, उहाँहरूको कुनै वैधानिकतै हुँदैन, यस्तो भन्नुहुन्थ्यो। यदि यो हो भने यसलाई कुन विधिबाट कसरी व्यवस्थापन गर्ने त? पार्टीले उचित समयमा उचित निर्णय गर्नु पर्यो नि त। त्यो नगर्नाले विषय बिग्रिँदै अहिले त जनमानसमा कस्तो भ्रम पर्न गयो भने वास्तवमा यो खेलोमेलो मात्रै हो कि केपी ओलीको अहङ्कारले मात्रै यस्तो भएको छ कि तपाईँले भने जस्तो व्यक्तिवादी मात्रै कुरा हो कि? व्यक्तिवादी कुरामा नै हो भने पनि अब उहाँ अहिले त पार्टीको अध्यक्ष हो, संसदीय दलको नेता हो, संसदीय दलमा यो कुरा उठाउनु पर्यो, पार्टी बैठकहरूमा यो कुरा उठाउनु पर्यो। अर्को कुरा मैले के सुनेको छु भने केपी ओली बैठकमै नआउने, बैठकको निर्णय नमान्ने, केही नै नमान्ने। अब यो चाहिँ के हो, बरु उहाँले प्रश्न पारिदिनु भयो भने अहिलेको बदलिएको परिस्थितिमा, पछिल्लो परिस्थितिमा भनौँ न, परिस्थिति त बदलिएको पनि छैन, पछिल्लो परिस्थितिमा त्यो अलिकति सूचनामूलक हुन्छ। अन्यथा पार्टीमा, त्यसमा पनि कम्युनिस्ट पार्टीमा त जसरी उहाँहरूले गरिरहनु भएको छ त्यस्तो सोच्न पनि पाइँदैन। भनेको तपाईँले भनेको आजको दिनमा माधव नेपालहरूले जे गर्दैछन् त्यो एकदमै गलत हो। अब त्यो चाहिँ पार्टी पद्धतिभन्दा पर देखिन्छ। अब सही गलत चाहिँ अब उहाँहरूले लड्ने कुरा भयो। हामीले देख्दा जस्तो म विश्वविद्यालयमा छु, मैले विश्वविद्यालयको नियम कानुन विनियम निर्देशिका मान्दिनँ भन्दा हुन्छ। म माथि कत्रो अन्याय भयो त। 37 वर्ष मलाई विश्वविद्यालयले एउटा गोष्ठीमा पनि सहभागी बनाएन, एउटा अवसर पनि दिएन। सम्पूर्ण कुरा त्यहाँ पार्टीको आधारमा हुन्छ। तर म के गर्न सक्छु? त्रिभुवन विश्वविद्यालयका नियम विनियम तपाईँमाथि पनि लागू हुनेछन् भनेर दिएको कागजलाई मैले चाहिँ बुझेर लिएको छु, त्यो अनुसार म काम गर्नेछु भन्ने मेरो प्रतिबद्धता छ। म माथि त्यत्रो अन्याय हो, 1 वर्ष हो र 2 वर्ष हो र 37 वर्ष। मैले 2057 सालमा प्रोफेसर हुनुपर्ने थियो, 2065 मा मात्रै भएँ। अब म के गर्न सक्छु त त्यो विश्वविद्यालयलाई? भिसीलाई कुट्न सक्छु त? मलाई कुट्न मन छ वास्तवमा, सक्छु त कुट्न? मुख छोड्न मन छ, सक्छु त छोड्न? सक्दिनँ नि। अवस्था त यस्तै छ भने यो त पार्टी हो, यो त मैले विश्वविद्यालयको कुरा गरेँ, यो त पार्टी हो। जस्तो भनौँ न, विश्वम्भर प्याकुरेल भन्ने चाहिँ पूर्ववर्ती सरकारले श्रीलङ्कामा राजदूत बनाएका थिए। चिठी लेख्यो जवाब छैन, इमेल गर्यो रेस्पोन्स छैन, भेट्न आयो भेटघाट छैन। यस्तो राजदूत हुनुभन्दा बरु म छोडिदिन्छु भन्नुभयो। अरू राजदूत हुनको लागि 10 दुनियाँ गर्छन्। उहाँले त्यो पदबाट राजीनामा दिनुभयो, किनकि उहाँले त्यो पनि खपिरहनु पर्यो, होइन भने पन्छिनु पर्यो। अब यहाँ उहाँहरूले कि त पार्टी पद्धति मान्दिनँ भन्नु पर्यो, कि त्यो पार्टीलाई मैले छोडेँ भन्नु पर्यो र 40% को सिस्टम छ, त्यो आधारमा पार्टी विभाजन गरेर जानु पर्यो। तर समानान्तर भनेर त अगाडि बढ्न त पाइँदैन पार्टीभित्र। उहाँहरूले त्यो गरिरहनु भएको छ। अनि यता छोडेर उता प्रधानमन्त्री बनाउने कुरामा चाहिँ अभियान चलाउनु भएको छ। अब प्रचण्डसँग मिलेर त झन् तमासै गर्नुभयो। अब मैले देख्दा यी सब कुराहरू पार्टीभित्र गर्न पाइँदैन, पार्टी प्रणालीमा यस्तो चल्दैन। कम्युनिस्ट पार्टीमा त कल्पनै गर्न सकिँदैन। सामान्यतया पार्टीभित्र पनि जस्तो भनौँ न, अब रामचन्द्र पौडेलहरूले मानिन्यो केपी ओलीसँग मिलेर जे अहिले माधव कुमार नेपालहरूले गरिरहनु भएको छ त्यो गर्न खोज्नुभयो भने त्यसलाई काङ्ग्रेसले कसरी लिन्छ? यही प्रक्रियाको कागज माथि राष्ट्रपति कहाँमा पुग्यो भने राष्ट्रपतिले वैधानिकता दिने कि नदिने? 2 अहिले त्यही प्रश्न आएको छ नि त। राष्ट्रपतिले 76 को 5 अनुसार कसरी गर्नु भएन र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भएन भन्ने छ। अब हामीलाई एक्चुअल थाहा छैन, तर हाम्रो अनुमानमा खुल्ला 25-30 जना सदस्य चाहिँ एमालेसँग सम्बन्धित छन्। अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछौँ भन्ने कागज लिएर हस्ताक्षर दिएर आएका छन्। यस्तो बेलामा राष्ट्रपति सबै राष्ट्रपतिको साथीहरू त छन् नि त्यहाँ। माधव कुमार राष्ट्रपति नचिनेको कुरा भएन, केही कुराहरू भएनन्। त यसले दुविधाको स्थिति त्यहाँ उत्पन्न भयो नि त। त यसरी चिज जसरी अहिले बिग्रिँदै, अब मान्छेमा के लागिरहेछ भने जस्तो 76-5 उहाँ आफै त कानुनको स्नातक पनि हुनुहुन्छ। मैले बुझेको 76-5 मा जे कुरा लेखेको भए तापनि दलबाट निर्वाचित भएका सांसदहरू स्वतन्त्र हुँदैनन्। यो त निर्दलीय व्यवस्था नै हुँदैन थियो। थापा समूह चन्द समूह भन्थे, समूहबद्ध भएर चाहिँ उनीहरू त्यहाँ काम गर्थे, मतदान गर्थे भने यो त बहुदलीय व्यवस्था हो। त यसले गर्दा विषय जुन असरल परेको छ त्यसलाई हामीले स्पष्ट पारेको खण्डमा पछिल्लो स्थिति विकासमा कन्ट्रिब्युटिङ हुन्छ। होइन भने दलीय व्यवस्थामा दलको बर्खिलाफ केही गर्ने कुरा त मैले देख्दा सामान्य हुन सक्दैन। त्यो असामान्य कुरा हो र कारबाहीको विषय हो त्यो। जस्तो कर्ण थापाज्यू, त्यो
76-5 मा चाहिँ डाक्टर साहबले पनि भन्नुभयो यो दलीय हैसियतमा चाहिँ राष्ट्रपतिलाई अथवा राष्ट्रपतिसम्म पुजाको त्यो हस्ताक्षर चाहिँ दलीय हुने कि व्यक्तिगत हुने स्वतन्त्र हिसाबले हुने भन्ने कुरा अहिले निकै विवाद भएको छ। अब तपाईँ कानुनको एउटा ज्ञाता पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ यो खास 76-5 मा अलि बढी विवाद छ, यो दलीय हुने कि स्वतन्त्र हुने, यो चाहिँ ठ्याक्कै के हो? त्यसमा म आउनुभन्दा अगाडि नेपालको एउटा प्रवृत्तिका बारेमा म तपाईँलाई अलिकति थोरै चर्चा गर्छु। डाक्टर साहबसँग मेरो धेरै कुरामा सहमति छ। हाम्रा वकिलहरूले अब अहिले म पनि कानुनकै विद्यार्थी भएको हुनाले यो कानुन क्षेत्रका म सबै मान्छेहरूलाई व्यक्तिगत रूपमा चिन्दछु र मेरा समकालीन मान्छेहरू अहिले त्यो सर्वोच्चमा न्यायाधीश पनि हुनुहुन्छ, कति वरिष्ठ अधिवक्ता हुनुहुन्छ। मेरो पनि वरिष्ठ अधिवक्ता हुने त्यो के अरे क्राइटेरिया पुरा गरे हो, म त्यता नलागे हो। म अर्को एउटा कुरा तपाईँले बताइहालौँ, म किन कानुन व्यवसायमा लागिनँ र म चाहिँ राजनीतिमा आएँ भन्ने पनि एउटा बडो मिठो मेरो अनुभूति छ। म सर्वोच्च अदालतमा बहस गर्न भनेर जाँदै थिएँ, त्यहाँ मभन्दा त्यो बेलाका एकदम सिनियर मान्छेहरू फलानुको बेन्चमा पऱ्यो, हात तेरिका बिग्रियो, आज चाहिँ मुद्दा बिग्रिने भयो भन्नुहुन्छ। फलाना ए ल अब आज चाहिँ ठिक छ भन्नाले कसैको बेन्चमा पर्दाखेरि कानुनको व्याख्या अलग हुन्छ, तथ्य तिनै हुन्छन्, प्रमाण तिनै हुन्छन्, एभिडेन्सका आधारमा कानुनी व्यवस्थाका आधारमा फैसलाहरू हुन्छ भन्ने कुरा जब कानुन व्यवसायहरू मान्न, स्वीकार गर्न, त्यो सत्य स्थापित गर्न के तयार छैनन् भने मेरो मनमा के उब्जियो भने अरे यो कस्तो व्यवस्था हो, अनि यस्तोमा त त्यो एउटा पक्षको बहस गरिकन यो फी लिकन यो त बदलिने त होइन रहेछ नि त, यो परिपाटी बदल्नुपर्छ भनेर म त्यो बाटो छोडेर म राजनीतिको बाटोमा आएको हुँ। किनकि राजनीतिले सबै परिपाटीहरू प्रणालीहरूलाई परिवर्तन गर्न सक्छ, यो मूल सिस्टममा आएको हुनाले अरू सिस्टमलाई पनि यदि ठिक ठाउँमा ल्याउनु छ भने यहाँबाट ल्याउन सकिन्छ भन्ने त्यो उद्देश्यका साथ हामी पनि पढेरै लेखेरै विश्वविद्यालयको डिग्री प्राप्त गरेरै हामी लागेका मान्छे हौँ। यसपालिको बहस हेर्नुहोस्, अब सबभन्दा वरिष्ठहरूको बहस विषयवस्तुमा केन्द्रित छ, कानुन र संविधानमा केन्द्रित छ। उहाँहरूले बहस के गर्नुभयो त भन्दाखेरि राष्ट्रपतिको जति माखो उडाउन सकिन्छ, विरोध गर्न सकिन्छ, प्रधानमन्त्रीको जति धेरै विरोध गर्न सकिन्छ उहाँहरूले त्यो गर्नुभयो। उहाँहरू विषयवस्तुमा कमै मात्रै कानुन व्यवसायहरूले बहस गर्नुभयो। यो के हो प्रवृत्ति? के हो त भन्दा विरोध भनेकै सबभन्दा ठुलो कुरा हो। विरोध हुनु भनेको चर्चित हुनु हो, विरोध हुनु भनेको मान्छेका बिचमा चिनिनु हो भन्ने गलत मान्यताबाट पढे लेखेका मान्छेहरू पनि प्रभावित छन्। सबभन्दा धेरै अहिले यो देशलाई गलत ढङ्गले सूचनाहरू दिने, सूचना सम्प्रेषण गर्ने, गलत मान्यताको व्याख्या गर्ने, प्रचार गर्ने पढे लेखेका मान्छेहरू छन्। पढे लेखेका मान्छे भने विभिन्न डिग्री भएका मान्छेहरू, तिनीहरूले तथ्य तथ्याङ्क प्रस्तुत गर्नु पर्दैन, हावादारी कुरा गरिदियो भने चाहिँ हुन्छ। हो, सबभन्दा पहिले देश बनाउनु छ भने म के भन्छु भने मान्छे जन्मेकै मेरो विचारमा सत्य स्थापित गर्नु हो। सत्य के हो? सत्यको खोजीका निम्ति सङ्घर्ष भइराखेको छ, लडाइँ भइराखेको छ। त्यो तपाईँले आउँदैछु त्यहाँ। तपाईँले के भन्नुहुन्थ्यो भन्दाखेरि मलाई सोधेको धारा 75 त्यहाँ नपुग्दै तपाईँले जुन यो तपाईँको एउटा रोचक सुनाउनु भयो, तर तपाईँले जे म परिवर्तन गर्छु भनेर राजनीतितिर आउनुभयो नि, आज पनि तपाईँले भनेको कसको बेन्चमा पर्यो, मुद्दै बिग्रियो भनेर जुन भन्नुभयो नि, आज पनि जुन सेटिङको कुरा छ, आज पनि अदालतमा राजनीतिक नियुक्ति गरेका वकिलहरू छन् अथवा न्यायाधीशहरू छन्, त्यो त फेरि तपाईँहरूकै कारणले त्यहाँ पुगेका हुन् नि त तिनीहरू त। राम्रो कुरा भन्नुभयो। तपाईँले के भन्नु खोज्नुभयो भन्दा कति परिवर्तन गर्नुभयो भन्नु खोज्या हो, भएन, गर्न दिइएन, सकेको छैन। व्यवस्था परिवर्तन गऱ्यौँ, फेरि हामी जेमा लाग्यौँ नि सिँगै परिपाटी परिवर्तन गरिदियौँ, समाज परिवर्तन गऱ्यौँ। हामीले समाज परिवर्तन गर्नका निम्ति कानुनी प्रबन्धहरू गऱ्यौँ, संवैधानिक प्रबन्धहरू गऱ्यौँ, त्यस अनुरूपका आचरण र व्यवहारहरू भइरहेको छैन। अहिले हामीले हेर्ने भनेको त्यहाँ हो नि। अस्ति त्यो संवैधानिक इजलास गठन गर्ने सन्दर्भमा गरिएका तर्कहरू के का आधारमा थियो त? फल्ना मान्छे भयो भनेपछि त्यसले त्यो व्याख्या गर्छ, त्यो फल्ना मान्छे भयो भनेपछि मेरो जस्तो गर्छ भनेर त्यो माग गरिएको होइन। भनेपछि मैले जे कारणले गर्दाखेरि कानुन व्यवसायको क्षेत्र छोडेँ, अहिले पनि अदालत त्यही ठाउँमा छ। त्योभन्दा पनि खराब स्थितिमा पुग्यो, अझ खराब स्थितिमा पुर्याइएको छ। यस कारणले म सबभन्दा पहिले विद्वान हुँ भन्नेहरूलाई, विद्वानको पगडी भिरेका छन् नि त, विद्वानहरू विद्वान हुनु पऱ्यो।
राजनीति गर्ने मान्छेहरू राजनीति गर्ने मान्छे हुनु पर्यो, किसान किसान हुनु पर्यो, शिक्षक शिक्षक हुनु पर्यो। अहिले शिक्षा क्षेत्रलाई सबभन्दा बढी बदनामित गर्ने को हुन् त भन्दा शैक्षिक क्षेत्रमा लागेकै मान्छेहरू। राजनीतिलाई बदनाम गर्नेहरू को हुन्? राजनीतिक क्षेत्रमा लागेकै मान्छेहरू। अदालतलाई बदनाम गर्नेहरू को? न्यायाधीश र वकिलहरू, त्यही क्षेत्रमा लागेका मान्छेहरू हुन्। त्यसैले हामीले के गर्न पर्यो भन्नुहुन्छ भने अहिले हामीले अवलम्बन गर्दै आएको परिपाटी अनुसार हामीले जे प्रणाली स्थापित गरेका छौँ, जे कानुन बनाएका छौँ, त्यसको अवलम्बन गर्ने कि नगर्ने? भ्रष्टाचारको एकदम विरोध गर्ने मान्छेहरू छन् होइन? भ्रष्टाचारलाई नियन्त्रण गर्ने संस्थाहरूको प्रयोग हुन्छ कि हुँदैन? किन नगरेका थिए? त्यहाँ टुङ्गो किन लगाउन चाहँदैनन्? वाइट बडी भन्छन्, अर्को भन्छन्, अर्को भन्छन्। टुङ्गो लगाउने ठाउँ छ नि त? के अदालत छैन? अख्तियार छैन? कानुन छैन? नियम छैन? उजुरी गर्न पाइँदैन? इन्भेस्टिगेसन गर्नेहरू छैनन्? हो, इन्भेस्टिगेसन गर्नेहरूले गलत गर्यो भने त त्यो व्यक्ति दोषी हो नि त, प्रणाली दोषी हो। हो, त्यस अनुसार मैले तपाईँलाई यो पृष्ठभूमि किन बाँधेको भने धारा 76(5) को बेलामा म मस्यौदा समितिको सदस्य थिएँ। 15 जनाको मस्यौदा कमिटी थियो। म कानुनको पनि पृष्ठभूमि भएको हुनाले हामीले खुब मेहनत गरेका छौँ, खुब छलफल गरेका छौँ यसमा। त्यस बेलामा छलफल के भएको त भन्दाखेरि धारा 76(2) छँदैछ होइन? 2 वा 2 भन्दा बढी दलको बनाउनु पर्यो भने कुनै पार्टीको सरकार बन्न सकेन बहुमतको, त्यसपछि 2 को व्यवस्था भयो। संवैधानिक व्यवस्था केका लागि गरिन्छन् त? त्यो कुनै केही पनि नगरे हुन्थ्यो नि त। निर्वाचन भएको त एउटाको बहुमत आउँछ भन्ने किसिमको अनुमान गरे पनि त हुन्थ्यो नि। नहुन सक्छ भनेर कसैको बहुमत भएन, त्यस कारणले 2 को व्यवस्था भयो। अब 2 बजेको सरकार बनेन भने के गर्ने त भन्दा ठुलो पार्टीको बनाउनु पर्यो भनेर 3 को व्यवस्था भयो। अनि 3 को चाहिँ सरकार पनि 2 को सरकार पनि त्यसले विश्वासको मत 1 महिनाभित्र लिनुपर्छ। 4 को व्यवस्था भयो। अनि अब 4 को व्यवस्था भइसकेपछि पनि 5 को व्यवस्था किन गर्नु पर्यो? 2 को व्यवस्था त सधैँ थियो नि त। भनेपछि 5 को किन गर्नु पर्यो भने नेपालमा 2टा किसिमका अभ्यासहरू हामीले नि देखाएको छौँ। 2टा परिघटना बताउँछु तपाईँलाई। नेकपा एमालेको अध्यक्ष र संसद दलको नेता झलनाथ खनाल हुनुहुन्थ्यो। माधव नेपाल प्रधानमन्त्री हुनुभयो। किन झलनाथ खनालका नाममा सहमति हुन सकेन, उहाँको नाममा भयो। त्यसै गरिकन प्रचण्ड कमरेड चाहिँ आफ्नो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र संसद दलको नेता हुनुहुन्थ्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो। हो, यी त घटना घटित भइसकेका थिए नि त। यस्तो चिज पनि भोलि हुनसक्छ है। संसद दलको नेता एउटा छ अनि संसदको सदस्य अर्को त्यही दलको या कुनै पनि अरू कसैका नाममा पनि एकपटक उसको इनिसिएसनमा, तर समर्थन कसले गर्नुपर्छ भन्दा दलले गर्नुपर्छ। अब दलले गर्नुपर्छ भनेर यहाँ त्यस्तो त लेखिएको छैन नि। स्वतन्त्र भन्ने जो व्याख्या गर्नेहरूलाई भन्छु, विधायकीय मनसाय जो भनिन्छ व्याख्याको सिद्धान्तमा, म त विधायक हो नि त। हामीले के भनेका थियौँ त? र त्यहाँभित्र अन्तर्निहित अहिले पनि के छ भन्दा यी कानुन व्यवसाय ठुल्ठुला मैले मान्नुपर्ने, मभन्दा जेठा, मभन्दा बढी काम गरेका, मभन्दा पहिले जन्मेका, पहिले कानुन व्यवसायमा लागेकाहरूले जे अहिले बहस गर्नुभयो, म आफू लज्जित छु। यही व्यवस्थाभित्र के छ भन्दा कसैले इनिसिएसन लियो अनि दलबाट निर्वाचित भएर आएको मान्छेले एकाध मान्छे पो कहीँबाट प्रभावित होला, 10-20 जना प्रभावित होला। बहुमत ल्याउनका लागि त दलले समर्थन नगरिकन बहुमत हुन्छ त? हुन्छ कि हुँदैन ल भन्नु त? हुँदैन। किनकि कोही मान्छे अगाडि बढ्छ, बढिसकेपछि व्यक्तिको प्रभाव दलीय व्यवस्थामा निर्णायक हुँदैन। त्यो चाहिँ कति हुन्छ भन्नुहुन्छ भने प्रतिशत, त्यसको 10%। कोही मान्छे लोकप्रिय छु भन्ने हुन्छ नि, त्यो लोकप्रियता भनेको चाहिँ 5-10% मात्रै हुन्छ। अरू दलको विधिमा, दलको मान्यतामा, दलको निर्णयमा बाँधिएका हुन्छ। अब संसदकै, म त सांसद पनि भयो, अरू पनि सांसद भएका मान्छे हुनुहुन्छ नि, संसदले गरेका निर्णयहरू कुनै पनि निर्णयमा 100% कुनै पनि सांसद सहमत हुँदैन। तर त्यहाँ के हुन्छ भन्दा अब यो निर्णय गर्नु पर्यो भनेर आउँछ, त्यो निर्णय गरिन्छ। त्यसो भए त यो प्रणाली समाप्त गरिदिनु पर्यो नि त। के हामी त्यता जान खोजेका हो त? होइन। त्यस कारणले त्यो धारा 76(5) को व्यवस्था सांसद स्वतन्त्र हुन्छन् कि हुँदैन भन्ने क्वेसनै उठाउन मिल्दैन कि। सांसदलाई व्हिप लगाउने त अर्को व्यवस्था छ, त्यो त नियमावलीको व्यवस्था छ। त्यसमा सबै नेपालका राजनीतिक दलहरू सहमत भएका हुन्। त्यस कारणले मैले अघिको प्रश्न तपाईँलाई कहाँ जोड्छु भने हामीले एउटा विधि अवलम्बन गरेपछि त्यही विधिमा टेकेर त्यही उभिएर एउटा सिद्धान्तलाई हामीले अङ्गीकार गरेका छौँ भने त्यसैको निरन्तरतामा ठिक हो कि गलत हो भनेर खोजियो भने ठिक ठाउँमा पुगिन्छ।
अब अवलम्बन चाहिँ हामीले अहिले यो संसदीय व्यवस्था गरेका छौँ। कति कति विद्वानहरूले मैले व्याख्या गरेँ, राष्ट्रपतीय शासन हुन पाए हुन्थ्यो, तब पो ठिक हुन्थ्यो, मिल्यो त राष्ट्रपतीय शासन हुने खालको संवैधानिक व्यवस्था गरेपछि अनि त्यहाँभित्र खोज्ने हो नि त, ठिक भयो कि बेठिक भयो भन्ने। त्यसैले अहिले नेपालमा एउटा बडो नराम्रो काम के भएको छ भन्नुहुन्छ भने सत्य के हो त्यो तथ्यका आधारमा जाँच्नुपर्छ। तर्क गर्ने भनेको चाहिँ पहिले तथ्यहरू स्पष्ट हुनुपर्छ, त्यसपछि तर्क गर्न मिल्छ। यहाँ आलोचनात्मक चेत भन्नेहरू छन्, यहाँ क्रिटिकल के अरे त्यो हुनुपर्छ मान्छे भन्छ नि। त हामी क्रिटिकल हुने हो कि हामी सृजनात्मक हुने हो? हामी विरोधका लागि जन्मिया हो? हामी कसैको खोट देखाउन जन्मिया हो? हामी कसैको चाहिँ कमजोरी देखाउन जन्मिया हो? हामी आफ्ना तर्फबाट राष्ट्रका निम्ति, समाजका निम्ति, मानव जातिका निम्ति योगदान गरेर जन्मिया हो कि हामीले मानवताको कुरा गर्नुपर्छ, हामीले समाजको हितको कुरा गर्नुपर्छ। समाजको हित के कारणले हुन्छ, के कारणले हुन सकेको छैन, खोजौँ न। म यसमा तपाईँलाई भन्न चाहन्छु कि हाम्रो डाक्टर साहब जस्तो मान्छेहरू विभिन्न मिडियाहरूमा आउनुहुन्छ, उहाँहरूले कसैको विरोध गर्न परेको छ, कसैको समर्थन गर्नु परेको छ। प्रोफेसरहरूको काम त्यो हुनु हुँदैन नि त। उहाँहरूले त देशलाई निकास कसरी गिन्दिने, समाजको विश्लेषण गर्ने, मानवशास्त्रीय हिसाबले, समाजशास्त्रीय हिसाबले, अर्थशास्त्रीय हिसाबले, होइन? संसारमा के एउटै सिद्धान्त, एउटै विचार छ र? फिलोसफीका पनि त अनेक पाटोहरू छन् नि। कुन कोणबाट हेर्ने? मार्क्सवादी कोणबाट यो हुन्छ, गान्धीवादी कोणबाट यो हुन्छ, होइन? अरस्तुका कोणबाट सोच्यो भने यस्तो हुन्छ, प्लेटोको कोणबाट सोच्यो भने यस्तो हुन्छ। त्यो भन्नुपर्ने, त्यसरी निकास दिनुपर्ने हो हाम्रो दायित्व, कर्तव्य। यहाँ त झगडा गर्नुपर्ने, विवाह गर्नुपर्ने मान्छेको, अनि जसले एकदम सबभन्दा धेरै विरोध गर्यो कि यसले विरोध गर्दो रहेछ भन्ने मैले त अन्त पनि भनेको छु। अनि त्यसका अन्तर्वार्ताहरू आए, अर्को टेलिभिजनले बोला, अर्कोले बोला, अर्को रेडियोले बोला, विरोध गराउनु बोला। विरोधले देश बन्दैन। विरोध भनेको के हो भने सच्याउनका निम्ति यहाँ त्रुटि भयो है, यसलाई सच्याउँ, यसो गर्यो भनेपछि देश बन्छ, यसो गर्यो भनेपछि विश्वविद्यालय बन्छ, यसो गर्यो भनेपछि त्यो राष्ट्रिय योजना आयोग भनेको सफल हुन्छ, यसो गर्यो भनेपछि के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग सफल हुन्छ, यसो गर्यो भनेपछि सर्वोच्च अदालत जस्तो हुन्छ, न्यायालय हुन्छ। त्यसको नाम नभए निर्णयालय राखिन्थ्यो नि, न्यायालय किन राख्यो? न्याय दिने कुरा हो नि त। न्याय दिनका निम्ति त सबै कुरा हेर्नुपर्छ। अब यहाँ त अब अस्ति अब के गरिदियो भन्दाखेरि यो केपी ओलीको चाहिँ काम चलाउ सरकार भइसकेको हुनाले त्यसले चाहिँ त्यो धारा 77को 3 बमोजिम एउटा चाहिँ अब त्यो लिटिगेसन लयरहरू छन् नि हाम्रा, उसलाई चाहिँ कहाँनिर कहाँ त्रुटि, कहाँ कमजोरी, कहाँ कुन पुवाल कहाँनिर छ भनेर चाहिँ उसले त उसको कामै त्यही हो। दिनेश त्रिपाठीले एउटा रिट निवेदन हाल्नुभयो, सर्वोच्चले फैसला गरिदियो कि अब 25 जना त मन्त्री बनाउने संवैधानिक व्यवस्था सधैँ थियो, अब 5 जनामा सीमित गरिदियो। बाहिर भन्छ केपी ओलीलाई हरायो, फेरि त केपी ओलीलाई हराएर के भयो त? अब देश अगाडि बढ्यो त, बन्यो त। तिनै 5 जना मान्छेले पाँचवटा मन्त्रालय भाग गर्नु पऱ्यो, अनि त्यो अदालतले हेर्नु पर्दैन देश चल्छ कि चल्दैन। अनि बाढी पहिरो आयो भनेर चाहिँ राहत खोज्छन् मान्छे, त्यसबारेमा हेर्ने मन्त्रालय छुट्टै एउटा मान्छे त्यहाँ दिन नसक्ने भयो। यस्तो पेन्डेमिकको बेला छ, यो स्वास्थ्य मन्त्रालयमा मन्त्री छैन। अनि अदालत भनेको समाजभन्दा बाहिर छ, देशभन्दा बाहिर छ, अहिलेको जटिलता र समस्याभन्दा बाहिर छ। त्यो राज्यको अङ्ग हो कि होइन? त्यसले चाहिँ समाधान दिनुपर्छ कि पर्दैन? त्यसले समाधान दियो त हो। यसरीकन हरेक राज्यका अङ्ग र निकायमा बसेका मान्छेहरू बहकिन मिल्दैन, पूर्वाग्रही बन्न मिल्दैन, प्रतिशोधी बन्न मिल्दैन। त्यो आफ्नो योग्यता, आफ्नो क्षमता, आफूले प्राप्त गरेको अधिकारको सही सदुपयोग गर्नुपर्छ। त्यसरी गरियो भनेपछि डाक्टर साहब र म अहिले यहाँ छौँ, हामीले छलफल गर्दाखेरि पनि देशलाई कसरी निकास दिने, देश कसरी बनाउने, त्यसमा छलफल गर्न पाइयो भने त उहाँको मेरोभन्दा धेरै नलेज छ आफ्नो क्षेत्रमा, केही क्षेत्रमा मेरो होला, अनि हामी साँटासाँट गर्छौँ, हाम्रा कुरा मान्छेले सुन्छन्, अरे देश बन्दैछ यार, देश बन्ने कुरामा मैले पनि योगदान गरौँ भन्ने हुन्छ नि। यहाँ देश बनाउने बारेमा कुरै छैन, झगडा छ। अनि मैले अहिले बोलिराखेका कुरा, उहाँले बोलिराख्नु भएको कुरा, यो तपाईँले बोलाउनु भयो, हामी यहाँ आयौँ। अब हामीले दिएको कुरालाई कसैलाई त्यो स्वीकार गर्नै छैन, अङ्गीकार गर्नै छैन, काहीँ कार्यान्वयन गर्नै छैन भने बोल्यो सक्यो। यही हो त।
त्यसैले म के भन्छु भने देश बनाउने विषयमा छलफल गरौँ, गम्भीरतापूर्वक छलफल गरौँ। हरेक विषयका विज्ञहरू छन्, विशेषज्ञहरू छन्, अध्येताहरू छन्, उनले ठुलो मेहनत लगाएर केही निकालेका निष्कर्षहरू छन्, ती निष्कर्षहरूलाई देशमा लागू गरौँ न, कार्यान्वयन गरौँ न। जस्तो डाक्टर साहब उहाँले भन्नुभयो यो अहिले केही कुराहरू यो चाहिँ अहिलेको परिवेशसँग काहीँ न काहीँ फेरि मिल्छ। अब बौद्धिकहरू पतन भयो भन्ने कुरा, यो डिग्री होल्डरहरू पतन भयो भन्ने कुरा, अनि अर्को चाहिँ मान्छेहरू चाहिँ विरोध गरेरै हिट हुन खोजे, विरोध गरेरै चर्चामा आउन खोजे भन्ने यो कहीँ न कहीँ अहिलेको परिवेशसँग मिल्दोजुल्दो देखिन्छ। के भन्नुहुन्छ? अब एउटा कोण हुनसक्छ यस्तो पनि होइन, तर म चाहिँ डिग्री होल्ड गर्दैमा मन्त्री प्रधानमन्त्री हुँदैमा त्यो डिग्री होल्डर विद्वान भयो, त्यो पोस्ट होल्डर ठुलो भयो भन्ने म त्यो सोच बोक्दिनँ। म चाहिँ त्यत्तिकै जवाफदेही र सृजनशील ऊ छ कि छैन भन्ने कोणबाट उसको डिग्री र उसको पदलाई हेर्छु। अब अहिले हुँदाहुँदै त नेपालको डिग्री वितरणको प्रणाली पनि शङ्कास्पद हुन थालेको छ। बागबजारमा डिग्रीहरू किन्न पाइन्छ। जुन चिज हामीले ल्यायौँ भनेर उहाँले गर्व गर्नुभएको छ, यो आएको दिनबाट सुरु भएको हो। यो मलाई राम्रै थाहा छ। युनिभर्सिटीको एकजना नेताका दुईजना लठुवा छोरालाई डाक्टर पढ्न पठाउनु पर्ने थियो। तिनका लागि कन्ट्रोलरलाई प्रेसर दिइयो, यसको मार्कसिट हेरफेर गरेर यसलाई चाहिने जति नम्बर दिनु र नयाँ मार्कसिट दिनु भनेर प्रेसर दिइयो। त्यसपछि विश्वविद्यालयमा यो प्रवृत्ति पस्यो। उनीहरूले भनेको मान्ने व्यक्तिलाई कन्ट्रोलर बनाउनु पर्ने भयो। मार्कसिट दाहिने दिएपछि त्यो कन्ट्रोलरले गर्ने हो। अनि कन्ट्रोलरको कोअर्डिनेसन चाहिँ रजिस्ट्रारसँग हुन्छ। परीक्षा समितिको अध्यक्ष रजिस्ट्रार हुन्छ। त्यसपछि उहाँहरूको भान्सेलाई रजिस्ट्रार बनाउनु पर्ने कुरा आयो। त्यतिले पनि नपुगेर उहाँहरूको भान्जालाई भिसी बनाउनु पर्ने दिन आयो। स्वाहिनलाई उहाँहरूले त्यहाँ राखेर अख्तियारको सदस्य बनाउनु पर्ने भयो। उहाँहरूको लठुवा कार्यकर्तालाई त्यहाँको न्यायाधीश बनाउनु पर्ने भयो। त्यसपछि आजको दिन अब पढे लेखेको मान्छेलाई मुस्न पाउनुहुन्छ उहाँले। म च्यालेन्जले भन्छु, एकजना मान्छे पनि नेपालको प्रोपर एपोइन्टमेन्ट छैन। यहीँ हुनुहुन्छ, उहाँ पनि मन्त्री हुनुभयो। एकजना मान्छे पनि न राजदूत न भिसी न कोही, एकजना मान्छेको पनि उपयुक्त उहाँहरूले नियुक्ति गर्नुभएको छैन। म उहाँलाई यहीँ च्यालेन्जबाट भन्छु, एकजना। अहिले पनि 8जना कि कति 11जना राजदूत नियुक्त गर्नुभएको छ उहाँहरूले। एउटा लठुवालाई उहाँ जस्तै नेता हो, आइए पनि नपढेको रहेछ, राजदूत नबनाइ भएन नि उहाँलाई। र अहिले जे भन्नुभयो उहाँलाई अप्ठ्यारो लाग्नुपर्ने यस्तो बोल्न। सर्वोच्चले खारेज गरिदियो। त त्यसपछि त्यहाँ के छ, भागभण्डा उहाँलाई अप्ठ्यारो लाग्नुपर्ने। उहाँ जस्तै सांसदलाई उहाँले नै सुनवाई समितिमा बसेर होला त्यहाँ न्यायाधीश बनाएको छ। त्यो थाङ्नाले अनि न्याय दिन्छ त? ल उहाँलाई सोध्नुहोस्। ल मलाई उहाँले नै भने जस्तो लाग्छ त्यो मान्छे। त्यसकारण एकजना मान्छेको पनि उपयुक्त नियुक्ति भएको छैन, एकजनाको पनि। अपवादमा एउटा दोडा दाहिने देब्रे पर्नु अर्कै कुरा हुन्छ। विश्वभरका राजदूतहरू आउनु भएको छ। ल उहाँहरूले भन्नु न के काम गर्न दिएन, कस्तो कस्तो भन्नुभयो। ल चाइनाको राजदूत 6 महिना बाँकी थियो, किन फिर्ता बोलाउनु भयो? अस्ट्रेलियाको राजदूत 1 वर्ष पनि भएको थिएन गएको, किन फिर्ता बोलाउनु भयो? आयो पढेको लठुवालाई राजदूत किन बनाउनु पर्ने? नेता स्वाहिनीलाई किन अख्तियारको बनाउनु पर्ने? एउटा थाङ्ने वकिललाई लगेर त्यहाँ लगेर चाहिँ तपाईँको किन न्यायाधीश बनाउनु पर्ने? अनि कहाँबाट परिणाम आउँछ त? ल जहाँसम्म विरोध इत्यादि भन्ने मेरै कुरा भन्नुहुन्छ भने गएको 30 वर्षदेखि मैले यो सिद्धान्तका 5वटा पक्ष बताएँ। एउटा एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, राइट मेन राइट। अनि योभन्दा क्रिएटिभ क्रिटिसिजम के हुन्छ ल भन्नु त? ल परिणाम अब उहाँहरूले नै बालबटारमा बसेर के निर्णय गर्नु भने एनटिभीमा सुरेन्द्र केसीको अन्तर्वार्ता आउनुहुन्न, कान्तिपुरमा सुरेन्द्र केसीको अन्तर्वार्ता आउनुहुन्न, इमेज टिभीमा सुरेन्द्र बालबटारमा बसेर गरे हो नि। यो उहाँहरूकै प्रेस मलाई रिपोर्ट आयो कि ठ्याक्कै प्रेस एडभाइजरले गरेको निर्णय हो। यो राजनीतिक सल्लाहकारको उपस्थितिमा प्रेस एडभाइजरले गरेको निर्णय अन मी। मेरो त्यत्रो के अपराध हो लड्नु त? अब समाज के भन्छ? सुरेन्द्र केसी त्यही प्रयत्न पाएर भन्छ। त्यसो भने म उहाँकै छेउमा भन्छु, म बाँचुन्जेलसम्म मलाई कुनै पनि पद दिनु पर्दैन। त्यसो भने मलाई बोल्नै किन रोक्नु पर्यो त? पदकै लागि हो भने होइन। राजनीति सबभन्दा ठुलो समस्या हो, नेतृत्व सबभन्दा ठुलो अवरोधक हो। नेपाली समाजको व्यवधानको सबभन्दा ठुलो अवरोधक भनेको चाहिँ हाम्रो नेतृत्व। जस्तो अहिलेकै झगडा भन्नु न, यसमा बौद्धिक छ, यसमा समाज छ,
यसमा त यो पार्टी मात्रै छैन, मैले नै भने यो पार्टी एकता हुँदैन है भनेर, पदीय बाँडफाँड पार्टी एकताको विषयवस्तु हुन सक्दैन भनेर उहाँहरूले जबरजस्ती पार्टी एकता गर्नुभयो, भागभन्डा गरेर सारा कुराहरू गर्नुभयो। अब कहाँ मिलीभगत मिलेन, अब उहाँहरू लडाइँ लड्न थाल्नुभयो। यो किन लडेको? 3 वर्ष भयो नि त, ल अहिले कोभिडको इत्यादि छ नि त, ल उहाँलाई सोध्नुहोस् 3 वर्षमा एक दिन पनि कोभिड बारेमा पार्टीले छलफल गरेको छैन गम्भीर। 3 वर्ष भयो, अहिले चैत्र 76 चैत्रदेखि हामी लकडाउनमा छौँ। उपरमा अब बाढी पहिरो यो जस्तो जहाँसम्म इत्यादि सरकार इत्यादि भन्ने कुरा छ, त्यो त उहाँहरूको लडाइँको परिणाम हो। तैपनि म उहाँलाई एउटा रिफरेन्सको लागि भन्छु, अमेरिकाको जनसङ्ख्या त केही नभए 28 करोड होला, 13वटा मन्त्रीले चलाइरहेछन् अमेरिका भनेदेखि जब 3 करोड जनसङ्ख्यालाई 5 जना मन्त्री पनि बढ्ता भयो नि। यो त स्वर्णीय अवसर हो मैले लेख्दा। 10 जनाभन्दा बढी क्याबिनेटै हुनु पर्दैन नेपालमा। ल अहिले भन्नु, उहाँले के भन्नु सोध्नु, अहिले प्रदेश नम्बर 1 को मुख्यमन्त्रीले मात्रै यहाँ चाहिँ आफ्नो सम्पर्क कार्यालय र निवास भनेर वार्षिक 48 लाख रुपियाँको घर भाडा लिने गरेर चाहिँ यहाँ प्रदेश 1 को मात्रै कुरा भयो। 2 करोडभन्दा मुनिको गाडी चढ्नुहुन्न उहाँहरू, भन्नुहुन्छ हामी कम्युनिस्ट हौँ। हो त उहाँहरू कम्युनिस्ट? यही सिकायो त कम्युनिस्ट पार्टीले। हामीले पनि कम्युनिस्ट पार्टीमा काम गरेको हो। हामीलाई त अहिलेको प्रवृत्ति देखा देन एन्ड देयर कारबाही हुन्थ्यो, देन एन्ड देयर। त यो समस्याको जड हो। उहाँले भन्नुभएको एउटा प्राविधिक कुरा मात्रै हो, मैले त जड चाहिँ यो हो। यो कोटेस विश्वविद्यालयमा ल भन्नु, अहिले नै हेर्नु, अहिले विश्वविद्यालय भिसी को छ लड्नु त? एक किताब उहाँले लेख्नु भएको छ, एक अनुसन्धान उहाँले गर्नुभएको छ, ल सोध्नुहोस् उहाँलाई सोध्नुहोस् ल, त्यस्तो पनि भिसी हुन्छ कहिले? ल राजदूतको मैले कुरा भने, विश्वभरिको कुनै राजदूतले राइजिङ नेपालमा एउटा आर्टिकल लेखेको पनि मलाई थाहा छैन। ल विश्वभरि अहिले जति राजदूतहरू छन् मलाई थाहा छैन। अहिले जो चाइनामा उहाँ राजदूत गर्नु, उहाँ आफै एजुकेसनको इङ्ग्लिसको टिचर हो, बिएड पढ्नु भएको छ उहाँले। यो काला पानी चाहिँ राजा महेन्द्रले 2 बाकस सुनमा बुझाएको भन्नुहुन्थ्यो, उहाँहरू चुच्चे नक्साको लागि लडाइँ लड्नुहुन्छ, त बेइमानी हो नि बाबु यो त। त्यस कारण उहाँ चाहिँ प्रोपर मान्छे भएको हुनाले सायद पुर्याइदिनुहुन्छ माथि भनेर पनि मैले उहाँलाई भनेको। मैले कुनै आक्रोश रिस यस्तो हिसाबले भनेको होइन। जस्तो मान्छे अब उहाँले भनेका कुराहरू त फेरि फ्याक्टमा हामीले हेर्दा त पुरै सत्यतामा आधारित छन्। अब राजदूतका कुराहरू निकाल्नु भयो, राजदूत हुन योग्यता पुग्ने कि नपुग्ने, मन्त्री हुन कहिले श्रीमान भएछ, श्रीमान बिदा हुँदा बित्तिकै श्रीमती आएको छ, अरू कोही थिएनन् भन्ने जस्तो अरूले चाहिँ योगदान गरेका थिएनन् पार्टीमा। अब समस्या त फेरि पार्टीभित्रै तपाईँले उहाँले भने जस्तै पार्टीभित्रै तपाईँहरूले त्यसरी नै ल्याएर आउनुभएको छ नि त। बादल बिदा हुँदा बित्तिकै श्रीमती आउनुपर्ने, जुली महत्त्व बिदा हुँदा बित्तिकै रघुवीर महासेठ आउनुपर्ने, अरू पनि थिए नि त कार्यकर्ताहरू त। जनता पनि अरू पढेका अरू बौद्धिक खालका नेपालीहरू छन्, तिनीहरूले पनि काहीँ अवसर पाए हुन्थ्यो। हरेक ठाउँमा चाहिँ पार्टीको झोला नबुकिकन, एकदमै पार्टीको पछि नलागिकन अवसरै पाइन्न भन्ने भयो, देश त्यो ठाउँमा पुग्यो। तपाईँहरू चाहिँ यो विषयमा अलिक गम्भीर बन्नु भएन कि? ठिक भन्नुभयो। कटक साहबको कुरामा कतिपय कुराहरूमा म सहमत छु। म आफै पनि पार्टीभित्र हामी लडिराखेका छौँ यो बारेमा। न्याय हुनुपर्छ एउटा, अर्को पर्पर म्यान पर्पर प्लेस जो भन्नुभएको छ त्यसका लागि हामी लडाइँ लडिराखेका छौँ, त्यो पनि सत्य कुरा हो। डाक्टर साहबको त्यो 100% एकदम बेठिक भएको छ भन्नेमा म अलिक सहमत हुन सक्दिनँ, किनकि अब कुनै व्यक्तिको बारेमा कुरा गर्दा त्यो व्यक्तिको के हो हिस्ट्री भनेर चाहिँ त्यहाँ जानुपर्छ। म व्यक्तिमा जान चाहन्न, चाहे विश्वविद्यालयमा होस्, चाहे संवैधानिक कुनै पनि अङ्ग र निकायमा होस्, चाहे सांसद हुने होस्, चाहे मन्त्री हुने होस्, चाहे राजदूत हुने होस्, यो सबैका लागि पार्टीमा लागेको र या कुनै मान्छे विशेषको मान्छे भएका कारणले हुने प्रणाली स्थापित गरे होइन, त्यो गलत हो। गरिएको छ भने गलत हो, तर देखिएको छ नि त। अनि देखिएको छ त्यो त्यसमा कति छ भन्नुहुन्छ भने प्रतिशत हेर्दाखेरि डाक्टर साहबको मेरो एउटामा मात्रै मेरो असहमति भयो। उहाँले चाहिँ एउटा पनि कोही भएको छैन भन्नुभयो। म अब व्यक्तिमा जान चाहन्न, त्यसो होइन। अधिकांश मान्छेहरू कुनै न कुनै ब्याकग्राउन्ड भएर त्यो मापदण्ड र क्राइटेरिया पुरा गरेर नै गरिएका छन्, र केही मान्छेहरू चाहिँ त्यो चाहिँ प्रमाणित गर्न नसकिने ढङ्गले अब यस्तै सम्बन्धलाई प्रयोग गरेर, शक्तिलाई प्रयोग गरेर, शक्तिलाई रिझाएर मान्छे भएका छैनन् म भन्दिनँ, एकदमै भएको छ, त्यो पनि भएको छ।
तर यहाँनिर अलिकति भेद चाहिँ के छुट्याउनु पर्ने छ भने अहिले नेपालको बौद्धिक जमातले उठाइरहेको एउटा प्रश्न छ, त्यो भनेको चाहिँ के भने पार्टीको मान्छे भएका कारणले गर्दाखेरि मात्रै हुने त पाउने त भन्ने प्रश्न। अब हामीले त्यसको एउटा सिद्धान्ततर्फ जानुपर्छ। जस्तो विभिन्न राजनीतिक नियुक्तिको हामीले प्रबन्ध गऱ्यौँ, त्यो अमेरिकामा पनि छ, त्यो सम्भवतः बेलायतमा पनि छ, भारतमा पनि छ। जो पोलिटिकल नियुक्ति भन्यौँ नि हामीले, पोलिटिकल नियुक्तिको प्रबन्ध हामीले गऱ्यौँ। त्यो प्रबन्ध हाम्रोभन्दा एकदम एक्ज्याक्टली प्रयोग भएको भने चाहिँ अझ अमेरिकी राष्ट्रपतिको कार्यालयमा त झन् बढी हुन्छ। राष्ट्रपतिसँगै हजारौँ मान्छे आउँछन्, राष्ट्रपतिसँगै हजारौँ मान्छे जान्छन्। त्यसको प्रिन्सिपल के हो त भन्दा जसले राज्य सञ्चालन गर्ने मुख्य त्यो नीति भनौँ या नेतृत्व भनौँ, त्यसलाई सम्पूर्ण रूपमा साथ होस्, सहयोग होस् र उसले गर्न खोजेको कुरा पुरा होस्, त्यस आधारमा यो सिद्धान्त डेभलप गरियो। अब नेपालमा के हो त भन्नुहुन्छ भने त्यसको प्रपर रूपमा प्रयोग भएन, होइन? जे उद्देश्यका लागि हो नि, जस्तो केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, राष्ट्रिय योजनाको उपाध्यक्ष सदस्य उहाँले बनाएको मान्छे हुन्छ, त्यहाँ लागु भएको छ। उहाँ हट्नुभयो, स्वतः हट्छन्, अरू पनि हट्छन्। सँगसँगै हामीले के कुरालाई गाजेमाजे गरिदिउँ त भन्दाखेरि यो राजनीतिक नियुक्ति के चाहिँ हुने व्यवस्था गलत हो, कम्पिटिसनबाट आउनुपर्छ भन्ने किसिमको मान्यतालाई अवलम्बन गरेको भए हुन्थ्यो। कति स्वार्थमा के भइदियो भने कानुनी प्रबन्ध अब चाहिँ 4 वर्ष तोक्नुपर्ने या 5 वर्ष तोक्नुपर्ने भन्नाले जागिरे मानसिकता त्यहाँ हाबी भयो र कतिपय त्यस्ता कानुनी प्रबन्धहरू गरिए। त जसका कारणले न यो राजनीतिक नियुक्तिको जुन सिद्धान्त हो त्यो राजनीतिक नियुक्तिको सिद्धान्तलाई हामीले अवलम्बन गऱ्यौँ, न चाहिँ फुल फ्लेज पूर्ण रूपमा प्रतिस्पर्धाका माध्यमबाट कम्पिटेन्ट मान्छे आउनुपर्छ भन्ने कुरालाई हामीले गर्न सक्यौँ। अनि कहिले कहिले कोही लोकप्रिय हुनका लागि मन्त्री आउँछ होइन म त प्रतिस्पर्धा गराउँछु भन्छ, प्रतिस्पर्धा पनि गराए झै मात्रै गर्ने हो, बुझ्नु भएन? यस्ता देखावटी कुराको केही पनि मतलब छैन भन्छु क्या मैले। त्यसैले हामीले जुन सिद्धान्त अवलम्बन गर्छौँ त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। हाम्रो समस्या डाक्टर साहबले भने जस्तै राजनीतिमा विकृति छैनन् भन्ने होइन नि, विसङ्गति छैनन् भन्ने होइन नि, समाजमा छन् भने राजनीतिक पार्टीमा पनि छन्। हामीले त समाजलाई नै हेर्नुपर्छ, समाजको एउटा अङ्ग त हो नि राजनीतिक पार्टी पनि। त्यहीभित्रको व्यक्ति भनेको पनि एउटा कुनै सानो कम्पोनेन्ट हो, व्यक्ति त अझ अत्यन्त सानो कम्पोनेन्ट हो। भनेपछि हामीले त समाज बदल्ने कुराकानी गर्दाखेरि डाक्टर साहब र म धेरै यसमा माथा पछिसे गर्नुपर्ने या विरोध गर्नुपर्ने कुरा छैन। जहाँ जहाँ समस्याहरू छन्, जहाँ जहाँ त्रुटिहरू छन्, जहाँ जहाँ हामीले अवलम्बन गर्दै आएको प्रणाली अनुरूप हामीले काम गरिरहेका छैनौँ, त्यहाँ हामीले सच्याउनुपर्छ, अगाडि जानुपर्छ। तर हामीले क्लियर के गर्नुपर्छ भने गन्जा गोलमा त हाल्नु हुँदैन, सबैलाई एउटा डालामा हाल्नु हुँदैन। अब मेरो अगाडि अब अहिले प्रोफेसर हुनुहुन्छ, प्रोफेसर डाक्टर केसी, अनि सबै प्रोफेसरहरू चाहिँ उहाँ जस्तै छन् त, अनि उहाँ जस्ता छैनन् भनेर अनि त्यसपछि जम्मै प्रोफेसरहरू भने चाहिँ खतम छन्, बेठिक छन्, ठिक छैनन् भन्न त मैले मिल्दैन। त्यसै गरिकन जम्मै इन्जिनियर खराब छन् त, जम्मै डाक्टर खराब छन् त, जम्मै राजनीति गर्ने मान्छेहरू खराब छन् त, छैन। जम्मै वकिल खराब छन् त, जम्मै पत्रकार खराब छन् त भन्दा सही पनि छन् हो। त्यस कारणले यो सही र गलतको बिचको जाँच या त्यहाँभित्रको अन्तर्द्वन्द यो नियमित रूपमा चलिरहन्छ, यो समाज रहन्जेलसम्म चल्नेछ। त त्यसका लागि हामी आफू कहाँ उभिने भन्ने हो। म राजनीतिमा छु, मेरो आफ्नो मान्यता के हो भने राजनीतिलाई शुद्ध बनाउने, राजनीतिप्रति आकर्षण पैदा गर्ने, राजनीतिप्रति विश्वास सिर्जना गराउने काम मैले गर्नुपर्छ। त्यो भनेको उहाँले नै भनेको शब्द मैले भनिरहेको, उहाँले पहिले भन्नुभयो हुनाले जवाबदेहिता। जवाबदेहिता बेगरको पनि मान्छे हुन्छ। आज एउटा कुरा बोल्छ, भोलि त्यही मान्छे ठिक विपरीत बोल्छ, र पनि नेता भइरहेको छ, र पनि प्रोफेसर भइरहेको छ, र पनि डाक्टर भइरहेको छ। किन युरोप त प्रतिकूल भूगोल हो। अमेरिकामा चाइनामा खरबौँ पैसा हिउँदको महिनामा हिउँ ओसार्नका लागि अननेसेसरी खर्च गर्नुपर्छ। नेपालमा त्यस्तो छ छैन, होइन? त्यस कारणले हामी नेपालको राम्रो गहिरो गरी अध्ययन गरौँ। हाम्रामा यहाँ के भइदिएको छ भन्नुहुन्छ भने हामीसँग साधन स्रोत सम्पन्न छौँ भन्ने छ, कतिलाई कति छौँ भन्ने खै रिसर्चबाट भएको फाइन्ड नै। नेपालमा त जम्मा 2टा कुरा मात्र अहिले स्थापित छ। एउटा कृषि क्षेत्रबाट हामीले परिवर्तन ल्याउन सक्छौँ, त्यो स्थापित छ, हामीसँग भएको चिज हो। अर्को चाहिँ जलस्रोत हो। त्योदेखि बाहेकका चिजमा खै खानीमा अध्ययन गर्नु
म उद्योग मन्त्री भएँ, मैले त्यहाँभित्र गएर हेरेँ हामीसँग जे छ भने आज कतिपय चिज त उहिल्यै छैन भनेर हुँदैन, काम लाग्दैन भनेर त्यो निरूपण भइसकेको छ। अर्को नयाँ मान्छे जान्छ र फेरि गर्छु भन्छ, 4 दिन कुद्छ, 15 दिन कुद्छ, महिना दिन कुद्छ, यहाँ त केही पनि नहुने रहेछ भन्छ। भन्नाले हामीसँग भएको साधन स्रोतको, हामीसँग भएको त्यो साधन स्रोतमै आधारित भएर देश बनाउने त हो नि, खै अन्त तिनीहरूलाई फेरि राज्यले लगानी गर्न सकेन नि त। त्यही भन्दैछु म। हो, त्यस कारणले देश बनाउने कुरातर्फ जानै गएन। डाक्टर साहबसँग म केमा सहमत छु भने यो नेकपा एमालेको विवाद, मेरा यो 2 वर्ष अगाडिका 1 वर्ष अगाडिका हेर्नु होला मैले के अरे सञ्चार माध्यमहरूमा बोलेको कुरा, कमरेडहरू हो, हामीभन्दा सिनियर नेताहरू हो, देशको आर्थिक प्रणालीमा छलफल गरौँ न। म कम्तीमा ज्ञान मलाई हुन्छ नि, म त आर्थिक क्षेत्रको मान्छे होइन। सामाजिक प्रणाली परिवर्तन गर्नका निम्ति कहाँ बाधक के हो त्यसमा छलफल गरौँ न। के न्यायिक प्रणाली भनेको चाहिँ यो अहिले चाहिँ हामीले अवलम्बन गर्दै आएको छौँ यही मात्रै हो त? समाजवादी न्याय प्रणाली फरक छ, समाजवादी अर्थ प्रणाली फरक छ। हामी अहिले त्यो मिश्रित अर्थ प्रणाली भन्छौँ होइन, प्योर पुँजीवादी पनि होइन, प्योर के अरे त्यो समाजवादी पनि होइन, भनेपछि मिश्रित हो भने चाहिँ मिश्रितको छ नै त। खै त्यसमा छलफल बहस गरेको देश बनाउने कुरामा प्रचण्डले काहीँ गर्नु भएको त्यो छैन। अनि अरू केही कुरा चाहिँ अघि डाक्टर साहबले एउटा कुरा भन्दैन थियो, म बिर्सौँला भनेर भनिहालौँ। कति चिज फेरि भइराखेको हुन्छ, त्यो कुरा जानकारी अलिकति हुँदैन, सूचना सही हुँदैन। त्यस कारणले गर्दाखेरि जस्तो अहिले यो महामारीका बारेमा धेरै छलफल भएन भन्नुहुन्छ। अब हिजै मात्रै पनि हाम्रो केन्द्रीय कमिटीको बैठकमा नेपालमा खोप प्रत्येक नागरिकले पाउने गरिकन प्रबन्ध भइसकेको छ। आउन अलिकति टाइम लाग्छ। एउटा कुरा मात्रै, भारतबाट चाहिँ 10 लाखको पायो, पहिलो दिइहाल्यो, अर्को 10 लाख ल्याउनका लागि उनीहरूले समस्या खडा हो। जुन उद्देश्यका साथ एकता भएको थियो त्यो अनुसारको काम गरिएन। उहाँले भनेको कुरा प्रमाणित भयो। किन भन्दाखेरि पदका लागि झगडा गरिरहे, हामीले जे उद्देश्य हो त्यो उद्देश्य नै बताउन पाएनौँ, त्यो स्थापितै हुन सकेन। मैले त पार्टीभित्र लडाइँ गरेँ, सङ्घर्ष गरेँ, अनेक पटक भने। मैले पार्टीका अध्यक्ष, 2टै अध्यक्ष त्यो बेलाका, केपी शर्मा ओली, प्रचण्ड, 2टैलाई भने कि तपाईँहरू मिल्न हुन्न थियो। मिलिसकेपछि तपाईँहरूले फुट्न मिल्दैन, पाइँदैन। सैकडौँ प्रश्नहरू उठ्नेछन् र त्यसको जवाब तपाईँहरूले दिन सक्नुहुने छैन। हो, यो भनिएको थियो। अब हामीले गर्न सकेनौँ। अब कति चिज हामीले पार्टीमा लागेको हुनाले के हुन्छ, हामी भित्र सङ्घर्ष गरिराखेका हुन्छौँ, त्यही कुरा भनिराखेका हुन्छौँ। अनि त्यसपछि हामी सबै अरू कसैले गरेको त्रुटि कमजोरीका लागि पनि अरूको कुनै बेमानीपूर्ण या दाउपेचपूर्ण कामका लागि पनि त्यो दाउपेचमै नलागेको, त्यो षड्यन्त्रमा झालझेलमा नलागेको मान्छे, त्यसको विरोध गरिरहेको मान्छे पनि हामी एकचोटि डालमा पर्छौँ। जवाबदेही हामीले पनि 5 वर्षमा देशै परिवर्तन गर्न सकिन्छ, एउटा भुइँमै ल्याउन सकिन्छ 10 वर्षमा भन्नुभयो। डाक्टर साहब, अब यो उहाँहरूकै सरकारले 3 वर्षसम्म त 2/3 हाराहारीमा जनमतले चलायो। अब भन्छ नि मर्निङ सो द डे भने जस्तो यो सुरुको 3 वर्षमा नि उहाँले भने जस्तो 10 वर्षमा एउटा देशै बन्यो है भन्ने खालले ल्याउन सक्छौँ भने जस्तो त्यो त फेरि देखिएन। पार्टी नेतृत्व अथवा पार्टी नेताहरू त उहाँ नै हो। यो चाहिँ जस्तो नेपालमा चाहिँ भन्ने एकातिर गर्ने अर्कोतिर जुन देखिँदै आएको छ नि, यसलाई के भन्नुहुन्छ? त्यो चाहिँ जस्तो अब उहाँले जति पनि कुरा भन्नुभयो नि त होइन, त्यो कुरा चाहिँ कतिको इमान्दारिताको जगमा छ भन्नेबाट पनि सुरु गर्न सकिन्छ क्या। जस्तो उहाँहरूले जे अहिले उहाँले भन्नुभएको छ त्यो कुरा गर्छु भनेरै केपी ओलीको त भिजनै त्यही हो नि त। पानीको कुरा, खानीको कुरा, रेलको कुरा, सबै कुरा त उहाँले भन्नु नै भएको हो नि त। चाइनासँग 10वटा एग्रिमेन्ट भएका छन् होइन। त्यसपछि उहाँले यो कुरालाई उच्चारणै गर्न छोडिदिनु भयो। अब यसको खोजी हामी बिचमा आएर उहाँहरूले गरेर हुँदैन नि त। एउटा यो भयो। दोस्रो, जो अमेरिकी सिस्टमको उहाँले कुरा गर्नुभएको छ त्यो चाहिँ प्रेसिडेन्टियल प्यालेसको कुरा हो। त्यहाँ 500 कर्मचारीहरू प्रेसिडेन्टसँग सम्बन्धित हुन्छन् र त्यसलाई स्पोइल सिस्टम भनिन्छ। जुन प्रेसिडेन्ट आउँछ त्यो 500 जनालाई उसले फालिदिन्छ, नयाँ 500 जना राख्छ। तर अन्यत्र सिस्टमले काम गर्छ। एटर्नी जनरल राख्छन्, त्यो कुरा हो होइन। बाँकी चाहिँ सिस्टम अन्तर्गत आउँछन्। त्यही भएको हुनाले डोनाल्ड ट्रम्पले आफूले चाहेको एउटा कुरा पनि गर्न सकेनन् त्यहाँ 5 वर्षमा, किनभने सिस्टम हल्लिँदैन। त्यहाँको सिस्टमलाई कसैले प्रेसिडेन्टले हल्लाउन सक्छ, पावरफुल हुन्छ त्यो प्रेसिडेन्ट, तर उसले त्यो सिस्टमलाई हल्लाउन सक्दैन। र कतिपय कुराहरू त्यहाँ पनि अदालतले नै बदर गरिदिएको, यसको कारण चाहिँ यो थियो। अब तपाईँ युकेमा आउनुभयो भनेदेखि
युकेको पनि उहाँले कुरा निकाल्नुभयो। त्यहाँ सबभन्दा ठुलो राजनीतिक सल्लाहकार त त्यहाँको प्राइम मिनिस्टरको त हाम्रो सुरेश सुवेदी छन्। नेपाली उहाँसँगै पढेका त हुन् नि, उहाँ त सिनियर होला तर त्यही क्याम्पसमा पढेका हुन् होइन। म भर्खर दिल्ली गएको थिएँ 3 वर्ष अगाडि, भर्खर भन्नाले 3 वर्ष दियो भइगयो। त्यहाँ चाहिँ जो केजरीवालको जो पार्टी छ त्यो पार्टीसँग एफिलिएटेड भएर दिल्ली युनिभर्सिटीमा पढ्ने धेरै लका विद्यार्थीहरू, त्यसमा 2-3 जना चाहिँ उहाँकै क्षेत्रका कञ्चनपुरतिरकै हुन्, तिनीहरू पनि आबद्ध भएर चाहिँ आफ्नो प्रकारले काम कारबाही त्यहाँ गरिरहेको मैले पाएँ। त पहिलो त बौद्धिक हुने जातै हुँदैन, उसको एक्सपर्टिजमा लिने कुरा हो, जोसँग एक्सपर्टिज हुन्छ त्यो लिने कुरा हो। अब हाम्रो नेपालमा आयो भने ठिक छ, बालुवाटारमा प्रधानमन्त्रीले आफ्नो अनुकूलको मान्छे राख्नुहोस् न, हामीलाई केही भन्नु छैन, तर विश्वविद्यालयमा पनि आफ्नै मान्छे हुनुपर्छ, न्यायाधीश पनि आफ्नै पार्टीको हुनुपर्छ इत्यादि। अब प्रेस काउन्सिलको कुरा गर्नुभयो, उहाँले नि राखेको त हो नि त्यस्तो प्रवृत्तिलाई, ठ्याक्कै उहाँले राखेको हो, उहाँकै भएको सरकार यही सरकार नहोला तर यही प्रवृत्तिले त राखेको हो। फलस्वरूप के भयो त भन्दा प्रेस काउन्सिलमा कस्तो मान्छे जाने हो भन्ने परम्परा हामीले बसाउन सकेनौँ। विश्वविद्यालयमा कस्तो मान्छे भिसी हुने हो परम्परा बसाउन सकेनौँ। राजदूत हुनको लागि न्यूनतम के चाहिने हो हामीले परम्परा बसाउन सकेनौँ। ठिक छ, नयाँ एउटा पद्धति हो र नयाँ पार्टी हो भने पनि नयाँ पार्टीको के एउटा रुझान हो त त्यो पनि हामीले दिन सकेनौँ। जस्तो प्लानिङ कमिसन त फर्केर हेर्नुभयो तपाईँले भने अब त्यहाँ चाहिँ डाक्टर हर्क गुरुङ, डाक्टर मोहनमान सैजु, डाक्टर भेखबहादुर थापा, पृथ्वीराज लिगल, डाक्टर यादव प्रसाद पन्त। यादव प्रसाद पन्त कति प्रभावकारी भने उहाँकै छोरालाई उहाँले नै त्यो लगानी कोष कि के भन्नेमा 1 टर्म 2 टर्म कति राख्नु हो लगानी बोर्डमा, किनभने उनीहरू प्रतिभावान थिए र प्रतिभामा विश्वास गर्थे। उनीहरूसँग एउटा राष्ट्रिय दृष्टिकोण पनि थियो, आकाङ्क्षा पनि थियो र पदीय इमान्दारिता पनि थियो। पद मात्रै पाएर हुँदैन, पदको इमान्दारिता पनि हुनु पर्यो नि। जस्तो खोपको कुरा भन्दाखेरि चाहिँ खोपको कुरा उहाँले गर्नुभयो होइन, हामीले त्यहाँ भनिरहेको होइन। जो कोभिसिल्ड ल्याइयो 10 लाख उमेरबद्ध गरेर चाहिँ हामीहरूमा पनि त्यो वितरण भयो 60 to 65, 65 to 80 यस्तो भनेर। जस्तो 60 to अनवार्ड्समा म आफै पनि परेँ। पहिलो खोप लगाइयो, दोस्रो खोप नभइकन पहिलो खोप दिनु, किनभने 3 महिनाभित्र अर्को खोप लगाउनुपर्छ भन्ने चाहिँ 1 महिना जनस्वास्थ्यविदहरूको भनाइ छ हो कि होइन। त उहाँहरूको चाहिँ कहाँ हो समस्या भन्दा हामीलाई लगाउनु पर्ने खोप उहाँहरूले आफ्नो परिवारमा बाँडेर लगाउनु हो। त्यही हाउसमा गर्नुभएको छ। त्यो गर्ने उहाँ पनि हो एकजना, तपाईँ पनि हो त्यो गर्ने एकजना। तपाईँहरू मिलीभगत गरेर सेनाले लगायो, प्रहरी लगायो, नेताले लगायो, उसको परिवारले लगायो, वञ्चित को भयो त भन्दा सबैभन्दा बढी चाहिँ बालबालिकाहरूमा आबद्ध हुने 4 लाख शिक्षक र कर्मचारीहरूलाई भागमा राखिएन। अब प्रधानमन्त्री भन्नुहुन्छ 21 सम्ममा हामी खोप ल्याइसक्छौँ, हामी त मरिसक्छौँ 21 सम्ममा त। अहिले मान्छेलाई के लागिरहेछ भने खोप भएर पनि मरिन्छ भन्ने लागिरहेछ। त मरियो भने यसको क्षतिपूर्ति कसले दिने त? त्यसकारण उहाँहरूमा मिनिमम जो निष्ठा चाहिने हो त्यो चाहिन्छ। त्यो जस्तो भनौँ न, अस्ति एउटासँग चाहिँ एउटा नेतै थियो, रातो नै नेता थियो, त्यसले के भन्यो भने पञ्चायतका पालामा पनि लोन नभएको होइन, अहिले नभएको त्यति बेला मात्रै भएको कुरा म मान्दिनँ इत्यादि कुरा गरे। पञ्चायतको अन्तिममा 29 अरब ऋण थियो हाम्रो देशमाथि, 29 अरब। अहिले त्यो ऋण बढेर 15 खरब भएको छ अहिले। अब त्यो 29 अरबभित्र के भयो त ल हेर्नुहोस्, पूर्व पश्चिम त्यही बेला भयो। बाँसबारी, ट्रली, भ्रिकुटी, सारा जो राष्ट्रिय एउटा उद्योगहरू हुन् त्यही बेला बने। पृथ्वी राजमार्ग त्यही बेला बन्यो, कोदारी राजमार्ग त्यही बेला बन्यो। अहिले चाहिँ अब अहिले जस्तो भनौँ न, हाम्रो गुनासो के भने जस्तो अहिले पनि न्यायालयमाथि चाहिँ भर्खर 81 करोडको त गाडी ल्याउने निर्णय भएको छ, भर्खरै निकासा दिएको छ अर्थ मन्त्रालयले। मान्छे भोकमा मरिरहेछन्, सुई नपाएर मान्छे उहाँ तडपिराखेका छन्। अनि अब अघि मैले भने नि त हाम्रा यी मुख्य उहाँहरू जस्तो वामपन्थी होइन, मध्यम वर्ग के भन्नुभयो नि त उहाँहरूले होइन। मेरो कन्क्लुजन त्यही हो। मेरो किताब पढिन भन्नमा उहाँहरूलाई गौरव लाग्छ, यो त लज्जाको कुरा हो नि। 2/3 कम्युनिस्ट भएको देशमा एउटा कम्युनिस्टको नेताले त्यस विषयमा गरेको विद्यावादीको रिपोर्ट मैले पढेको छैन भन्नु त लज्जास्पद कुरा हो नि। मैले उहाँलाई भनेको उहाँको पनि भन्दा ठुलो नेता झलनाथ खनालले पनि कति ठाउँमा गौरव गरेको सुनेको छु कि मैले सुरेन्द्र केसीको किताब पढेको छैन। के पढाएको छ त्यसो भने उहाँहरूले? के चाहिँ पढाएको छ त्यसो भने उहाँहरूले?
कम्युनिस्ट आन्दोलन पढाएको छैन, त्यसमा पिएचडी गरेको डकुमेन्टहरू पढ्नु भएको छैन, पढ्नु भएको चाहिँ के छ त्यसो भने? यो त समस्याको विषय भयो नि त। त्यसो भएको हुनाले उहाँहरू इमान्दार हुनुपर्छ, उहाँहरूले बाटो बिराउनु भएको छ, उहाँहरू ठिक बाटोमा हुनुहुन्न। किनभने केही नहुनु हुनु भन्ने कुरा अर्को भयो, तर गर्ने सोच आयो कि आएन भन्ने कुरा हो नि त महत्त्वपूर्ण। 21औं शताब्दीमा कम्युनिजम सम्भव हुँदैन, त्यो कुरा म मान्छु नि, तर कम्युनिजमभित्र पनि केही गर्न सकिन्छ भन्ने दृष्टान्त चाइनाले दियो नि त, गर्न सकिँदो रहेछ। गैर कम्युनिजमभित्र पनि केही गर्न सकिन्छ भन्ने कुरा त मलेसियाले पनि दियो, सिङ्गापुरले पनि दियो, साउथ कोरिया त सैनिक तानाशाहले बनाएको हो, सैनिकहरूले पनि बनाएको छ, कम्युनिजमले पनि बनाएको छ, नन कम्युनिजमले पनि बनाएको छ। त्यसो भएको हुनाले हामी चाहिँ इमान्दारितामा मैले लेख्दा चुकेका छौँ। हामीले अहिले भनौँ न, अहिले सबैभन्दा ठुलो हाम्रो राज्यको लगानी चाहिँ उहाँहरूको तलब सुविधा, पदाधिकारी, गाडीगुडीमा गएको छ। अहिले यो 10 वर्षमा मात्रै कमसे कम 5 अरबको त गाडी मात्रै आएको छ। र एउटै नेताले 8वटा 10वटासम्म गाडी राखेको छ, एउटै नेताले। र एउटै नेताले 70 जना सुरक्षा लिएर हिँडेको छ। हामी गरिब भएको त यहाँबाट हो नि त। अब कम्युनिस्टबाट मान्छेले आशा गरेको तिमी यसलाई तोड भन्ने हो। सामन्ती तब्काले, पुँजीवादी तब्काले राज्य दोहन गर्यो, राज्यको साधन स्रोत दुरुपयोग गर्यो, परिवारवाद गर्यो। त्यसकारण हामीलाई वामपन्थ चाहियो। हामीले नि लागिमेली गरेर 2/3 गराएको होइन। अनि खोइ त अहिले यसको हिस्सेदारी हामीलाई चाहिँ कसले भोग गरिरहेछ त? यो हिस्सा कहाँ गएको छ त? यसको प्रतिफल लाभांश नदेऊ न, तर हिस्सा त दिनु पऱ्यो नि। पद नदेऊ लाभांश भनेको। तर मलाई पनि गर्व लाग्यो, हामीले यति गरिकन केपी ओलीलाई त्यहाँ पुर्यायौँ, त्यसको फल आज साथीहरूले हामीले पनि भन्न पाउनु पऱ्यो नि त। भोलि भन्न सक्छौँ नि त। कुनै भन्ने अवस्था दिएन, किनभने इमान्दार हुनुपर्छ। उहाँहरूले चुक्नु भएको छ, नेतृत्व चुकेको छ। मान्छे हेरेर निर्देशिका बनाउने, मान्छे हेरेर नियमावली बनाउने, अनि यस्तो फैसला गरिदियोस् भनेर त्यहाँ न्यायाधीश नियुक्ति गर्ने, आफ्नो अनुकूल नगर्ने बित्तिकै बेन्च भएन भन्ने, यो त भएको छ नि त। त्यसकारण हामीले टोटलमै रिथिङ गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ। हामीबाट साह्रै ठुलो गल्ती भएको छ। जस्तो भनौँ न, अब यही चुच्चे नक्साको कुरा, अब अनुसूची 3 मा त चुच्चे नक्सा बिना चाहिँ निशाना छाप बनाइसकेको रहेछ नि त उहाँहरूले। उहाँले हो नि बनाउने, संविधान सभा हुनुहुन्थ्यो नि तपाईँ। ल कसरी बनाउनु ल भन्नु त? किनभने 2 बाकसमा बेचेको भनिसकेको थियो महेन्द्रबहादुर पाँडेले। त्यो तपाईँको चाहत थियो, उसलाई नै राजदूत बनाउनु भयो। यही कुरा उसले चाहिँ चाइनामा गएर भन्छ, यही भन्छ नि त। यो त बेचिसकेको एक्सेलेन्सी भनिदिन्छ उसले। यसरी योजनाबद्ध उहाँहरू देश सिद्ध्याउने हुनुहुन्छ भन्ने पनि देखिन्छ। त यो त ख्याल कुरा होइन नि त। हाम्रो त्यहाँ झगडा हो, सुनिन्छ, विरोध सुनिन्छ, पद नपाएको सुनिन्छ, के सुनिन्छ त्यो म भन्न सक्दिनँ। तर हाम्रो त्यो कुण्ठासँग यो सम्बन्धित छैन। म आफै प्रोफेसर छु, यहाँभन्दा ठुलो के हुन्छ पद? यो देशमा पो पढे लेखेको मान्छे बहुला हुन्छ भन्छन्, पिएचडी गरेको त झन् हुन्छ भन्छन्। तर सभ्य मुलुकमा त हाम्रो ठुलो प्रतिष्ठा छ। विश्वभरिबाट मलाई बोलाउँछन् विश्वविद्यालयहरूले। यहाँ पो मैले एउटा गोष्ठीमा भाग लिन पाइनँ, एक ठाउँ मैले प्रवचन दिएको छुइनँ त। तर विश्वभरि त म कहाँ मेरो हार्वर्डमा एडमिसन थियो, 1 सेमेस्टर पढ्नेवाला भएको थिएँ म। यो पेन्डेमिकले गर्दाखेरि पो मेरो त्यो अवसरबाट पनि मैले वञ्चित हुनु पर्यो। मैले चाहिँ भर्खरै म पुणे युनिभर्सिटीमा गएको थिएँ, गएको वर्षमा मलेसियन युनिभर्सिटीमा गएको थिएँ। यही देशले पो मलाई हेप्यो त। तर यो नेपाली भन्नेले यो देशमा मात्रै उत्पीडित हुनुपर्छ। भर्ती गरेको लाउडले पनि भिसी कमाएर लिएर आएको छ। तुलबहादुर पुनको नाममा त ट्रेन बन्यो भर्खरै युकेमा, तपाईँ देख्नुभयो नि। यही देशमा पो हामीलाई प्रताडित गर्नुभयो त उहाँहरूले। बाँकी त हाम्रो पनि कीर्ति छ, नाम कमाएका छौँ, हामीले रेमिटान्स पठाएका छौँ। यो देशको इकोनोमीको ठुलो हिस्सा चाहिँ रेमिसँग गएका भाइ छोराहरूको रगत पसिनाले चाहिँ भर्तेक भइराखेको छ। हामीले गर्ने काम त गरि नै राखेका छौँ नि। लाउरेले गरेको छ, बौद्धिकले गरेको छ, दिदीबहिनीले गरेका छन्, बिचरा मजदुरहरूले गरेका छन्। यो अनुसार नेतृत्वले गरेन भन्ने हाम्रो गुनासो हो। उहाँहरूले धेरै गर्नु पर्दैन। कमसेकम हामी जब भनौँ 28% भन्दा बढी चाहिँ रेमिटान्सबाट नेपालको इकोनोमीलाई चाहिँ भर्तेक छ। यो ठुलो भर्तेक हो नि। जस्तो कृषिको उहाँले कुरा गर्नुभयो नि त। अब यो 11 महिनामा चाहिँ 46 अरबको चामल मात्रै आएको तथ्याङ्कले देखायो। 14 अरबको त मासुजन्य पदार्थ मात्रै आउँछ यहाँ। कोही पनि खेती किसानी गर्दैन, किनभने श्रमको प्रतिफल छैन, नेताको चाकरी नगरिकन हुँदैन भन्ने मेसेज उहाँहरूले दिनुभयो। होइन है प्रोफेसर साहब, तपाईँ घरमा बसिरहनुहोस्, तपाईँको योग्यता अनुसार तपाईँको के क्षमता छ तपाईँको घरमै आउँछ भन्दै मैले उहाँको चाकरी किन गर्नु पर्यो? म घरमा बसिरहन्छु, मैले तकमा घरमै पाउने भए
मेरो पदोन्नति घरैमा आउने भए, मैले अवसर घरमै पाउने भए, बाजुराको नेपाली किन काठमाडौँमा आउँथ्यो भने कति महँगो छ यहाँको बसाइ। यहाँ आउनु मात्रै ल भन्नु त सबभन्दा कस्टली। तपाईँ 18,000 त भाडा मात्रै लाग्छ कालीपुर जानु पर्यो भने प्लेनको। ल कुन चाहिँ छोरो 18,000 तिरेर काठमाडौँ आउन सक्छ ल भन्नु त। ल अहिले उहाँहरूले लड्नुपर्ने जस्तो बजाङ भयो, बाजुरा फलानु भयो, सरकारी कलेज मलाई चाहिँ अहिले पनि एउटा पनि छैन। तल भनेको छ पाहाडीले शोषण गरे। फ्याक्टमा सम्पूर्ण मेडिकल कलेज, इन्जिनियरिङ कलेजहरू, राजमार्गहरू तल तराईमा छन्। भनिदिएको छ छेत्री बाहुनले खाइदिए, भनिदिएको छ पाहाडीले खाइदिए। त यो किसिमको जुन ग्याप छ यसलाई ब्रिजिङ गर्ने र राज्यका साधन सुविधाहरू समानुपातिक तरिकाले सबैको पहुँचसँग जोड्ने, योमा एउटा जागरुकता ल्याइदिनको लागि जिम्मेवार हुनुपर्ने त नेतृत्वले नै हो नि त। अघि पनि हामीले भन्यौँ नि, अब हाम्रो प्रदेश नम्बर 1 को सुकिलो मुख्यमन्त्री, उहाँलाई एउटा चम्चाले छाता उडाउनु पर्ने, तल चकटी राखेर वृक्षारोपण गर्नुपर्ने। किन वृक्षारोपण गर्नुपर्ने उहाँले? यस्तो पनि कम्युनिस्ट प्रवृत्ति हुन्छ। यही हो कम्युनिस्ट पार्टीले गर्नुपर्ने कुरा। हाम्रो लडाइँ यहाँ हो। अब यो पदको लागि सुनिन्छ भने सरी, म प्रयास गर्दैछु, तर यो पदको लागि